भानु सर नमस्कार हजुर नमस्ते हामी हाम्रो नेपाल सापोसको मुख्य कार्यालयमा छौँ र अध्यक्ष भवानी प्रसाद दङ्गालसँग छौँ हाम्रो नेपाल सापोसको वर्तमान अवस्था आज सतहत्तर अठहत्तरको अन्तिम चौमासीको क्षणमा आइपुग्दा प्रगतिका बारेमा अलिकति समीक्षा गरौँ भनेर हामी यहाँसम्म कुराकानी राख्न आइरहेका छौँ कस्तो छ प्रगति सुनाइदिनुहोस् धन्यवाद गोपालजी प्रश्नको लागि हाम्रो नेपाल बच्चा तथा ऋण सहकारी संस्थाले चालु आर्थिक वर्षमा जुन किसिमको लक्ष्य राखेको थियो त्यो लक्ष्य चाहिँ फागुन मसान्तसम्ममै पुरा भएर हामीले भर्खरै मोरङको लेटाङमा चैत वैशाख र जेठ असार आगामी चार महिनाको लागि थप लक्ष्य पनि निर्धारण गरेका छौँ हामी दुई हजार सतहत्तर साल असार मसान्तमा हाम्रो संस्थाको ब्यालेन्स सिट सतहत्तर करोडको थियो भने यो फागुन मसान्तमा आउँदाखेरि हाम्रो एक अर्ब पचास करोडको हाराहारीमा ब्यालेन्स सिट पुगेको छ हामीले यो वासलतलाई चाहिँ एक अर्ब चालिस करोडको हाराहारीमा असार मसान्तमा पुर्याउने भनेर लक्ष्य लिएका थियौँ तर त्योभन्दा बढी दस करोड एक अर्ब पचास करोड हाम्रो चाहिँ वासलत रहेको छ हामीले यसै गरेर कर्जाको सन्दर्भमा असार मसान्तसम्ममा चालु आर्थिक वर्षको असार मसान्तसम्ममा एक अर्ब दुई करोड ऋण लगानी पुर्याउने भनेर योजना बनाएका थियौँ तर फागुन मसान्तमा आउँदाखेरि एक अर्ब पन्ध्र करोड चाहिँ हाम्रो ऋण लगानी भइसकेको छ सदस्य विस्तारतर्फ पनि हामीले यो असार मसान्त चालु आर्थिक वर्षको असार मसान्तसम्म सोह्र हजार सदस्य पुर्याउने भनेर लक्ष्य निर्धारण गरेका थियौँ त्यो लक्ष्य चाहिँ हाम्रो फागुन मशान्तमै पार गरिसकेको अवस्था छ सोह्र हजारभन्दा माथि सदस्यहरू यस संस्थामा आबद्ध हुनुभएको छ यसै गरेर सेवा केन्द्रको सन्दर्भमा पनि हामीले फागुन मशान्तसम्ममै बिसवटा सेवा केन्द्रहरू विस्तार गरिसकेका छौँ हाम्रो लक्ष्य चाहिँ असार मसान्तसम्म बिसवटा पुर्याउने थियो त्यसो भएर सेवा केन्द्र विस्तारको हिसाबले सदस्य विस्तारको हिसाबले कर्जा लगानीको हिसाबले र बचत परिचालनको हिसाबले पनि हामीले जुन लक्ष्य राखेका थियौँ पचहत्तर करोड पुर्याउने त्यो चाहिँ हाम्रो फागुन मशान्तमा क्रस भएर आएको छ त्यसो भएर सबै हिसाबले हाम्रा इन्डिकेटरहरू चाहिँ असार मसान्तमा राख्नुपर्ने पुरा गर्नुपर्ने हाम्रा इन्डिकेटरहरूलाई हामीले फागुन मसान्तमै पुरा गरेको हुनाले हाम्रो लक्ष्यलाई फेरि पुनर्निर्धारण गरेर हामीले संस्थागत स्वमूल्याङ्कन गोष्ठी सम्पन्न गऱ्यौँ र उक्त गोष्ठीबाट अब फेरि थप लक्ष्य थप चार महिनाको लागि थप लक्ष्यहरू चाहिँ निर्धारण गरेका छौँ यो असार मशान्तलाई राखिएको जुन लक्ष्य थियो त्यो चार महिना अगाडिमै नै पुरा हुनुमा संस्था एकीकरणका गर्दा अन्य संस्थाहरूसँगबाट आएको ब्यालेन्स सिट लगायतको विवरणले साथ दिएको छ या हाम्रो नेपाल प्रगति हो यो कसरी यसलाई यसलाई चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो गोपालजी बाहिरबाट हामीले जसरी संस्थाहरूलाई एकीकरण गरौँ त्यसले पनि केही हदसम्म साथ र सहयोग त गरेकै हो तर जहाँसम्म हाम्रो ऱ्यापिड ग्रोथ हुनुमा चाहिँ मलाई लाग्छ कि अब ती संस्थाहरूको उल्लेख्य ब्यालेन्स सिट चाहिँ थिएन ती संस्थाहरू जो हामीसँग एकीकरणमा आउनुभयो उहाँहरूको एक दुई करोड एक दुई करोड यस्तै चाहिँ ब्यालेन्स सिट थियो तर त्यसले पार्ने प्रभाव एकीकरणले पार्ने प्रभावले चाहिँ हामीलाई सबैभन्दा ठुलो मद्दत गर्यो किनभने एकीकरण पछाडि चाहिँ संस्थाप्रतिको विश्वसनीयतामा वात्तै वृद्धि भयो एउटा दोस्रो चाहिँ कोरोना महामारीको समयमा हाम्रो संस्थाले जुन किसिमको सामाजिक अभियानहरू सञ्चालन गर्यो खास गरिकन हरेक पालिकाहरूमा चाहिँ सहयोग गर्ने विशेष गरेर पालिकाहरूले आह्वान गरे, गरे बमोजिम झापाभरिका प्राय सबै पालिकाहरूलाई त्यो लकडाउनको बेलामा हामीले आर्थिक तथा भौतिक सहयोग गऱ्यौँ त्यस्तै गरेर गरे एकका लागि एक, एक अभियानमा हाम्रो संस्था स्वयं सहभागी भयो अनि संस्था स्वयंले पनि जनताको घर घरमा पुगेर सदस्यको घर घरमा पुगेर बचत फिर्ता गरिदिने उहाँहरू चाहिँ पसलसम्म <coughs> जान नसकिने अवस्था हुँदाखेरि खाद्यान्न किनेर घर घरमा पुर्याइदिने जस्ता एउटा सोसियल मुभमेन्टको काम र हरेक सदस्य चाहिँ मृत्यु हुँदाखेरि सदस्यको परिवारको मृत्यु हुँदादेखि हामीले सञ्चालन गरेको मृत्यु राहत कार्यक्रम र ऋणी सदस्यको घर परिवारमा मृत्यु हुँदाखेरि सञ्चालन गरेको कर्जा मिना कार्यक्रम यस्ता कार्यक्रमहरूले संस्थाप्रतिको आकर्षणमा चाहिँ एकदमै वात्तै बढोत्तरी भएको हामीले महसुस गऱ्यौँ र संस्थामा सदस्यताको पनि एकदमै सोचेभन्दा बढी वृद्धि भएको छ र सबै हिसाबले हाम्रो संस्थालाई विश्वास गर्ने सदस्यहरूको अहिले एकदमै ठुलो समूह ठुलो मास हामीसँग आबद्ध हुनुहुन्छ त्यो हाम्रो निम्ति अत्यन्तै ठुलो खुसीको कुरा र हाम्रो निम्ति सम्पत्ति पनि त्यही हो भन्ने लाग्छ गोपालजी अब जस्तो यो यहाँको बचत तथा ऋण अर्थात् साकोस पैसा किन्ने पैसा बेच्ने जम्मै मुख्य काम नै त्यही हो त्यही हो तर कतिपय ठाउँहरू उत्पादनमा जोडिनुपर्छ भनिएको छ यहाँहरूले उत्पादनतर्फ जोडिनुपर्छ भन्ने सोच्नु भएको छ छा कि छैन अर्थात् त्योभन्दा अगाडि अब स सदस्यहरूलाई आफूतर्फ निरन्तर साथ दिइराख्नको निम्ति के कस्ता योजनाहरू बनाउनु भएको छ यहाँको संस्थाले सदस्यहरूलाई सँगसँगै लैजानको निम्ति के रणनीति बनाएको छ एकदमै राम्रो प्रश्न गर्नुभयो गो गोपालजी म आभारी छु खास गरिकन यो विषय यहाँले उठाउनु हुन्छ कि हुँदैन भनेर म अघिदेखि आतुर पनि थिएँ अहिले राज्यले नै सहकारी संस्थाहरूलाई पाँच प्रकृतिमा विभाजन गरेको छ ऐन अनुसार सिधै के भनेको छ भन्दा बचत र ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई वित्तीय सहकारीको संज्ञा दिएको छ नामाकरण र परिभाषा त्यसरी गरिएको छ त्यसै गरेर सबै खाले काम गर्ने बहुआमा आयामिक तरिकाका काम गर्ने सहकारी संस्थाहरूलाई बहुद्देश्य सहकारी संस्थाहरू भनेर परिभाषित गरिएको छ त्यसै उत्पादनमुखी काम गर्ने कृषि लगायतका उत्पादनमुखी काम गर्ने सहकारी संस्थाहरूलाई उत्पादन सहकारी संस्था सेवामूलक काम गर्ने सहकारी संस्थाहरूलाई सेवा सहकारी संस्था र उपभोक्ता भण्डार सञ्चालन गर्ने सहकारी संस्थाहरूलाई उपभोक्ता सहकारी संस्था यसरी पाँच प्रकृतिमा सहकारी संस्था को विभाजन गरिएको छ यसको मतलब उत्पादनमा जानको निम्ति उत्पादन, उत्पादन सहकारीहरूले प्रमुख भूमिका खेल्नुपर्छ सँगसँगै ऐनले के व्यवस्था गर्यो भने जुन उद्देश्यको निम्ति सहकारी संस्थाहरू दर्ता भएका छन् जुन उद्देश्य राखेर रा राज्यले दर्ता दिएको छ त्यो उद्देश्य अनुरूपको चाहिँ सत्तरी प्रतिशत कामहरू गर्नुपर्छ भनेर भनेको छ यसको मतलब कुनै पनि सहकारी संस्था जो उत्पादन सहकारी संस्था छ भने उसले चाहिँ आफ्नो सम्पूर्ण कारोबारको सत्तरी प्रतिशत हिस्सा चाहिँ उत्पादनमा लगाउनु पर्यो त्यस्तै बौद्ध्य प्रकृतिका सहकारी संस्थाहरूले पनि बौद्धेश प्रकृतिको काम चाहिँ कुल कारोबारको सत्तरी प्रतिशत गर्नुपर्ने अहिलेको ऐनको व्यवस्था छ अब हाम्रो संस्थाको सन्दर्भमा हामी बचत र ऋणको कारोबार गर्ने भएको हुनाले स्वभावैले हाम्रो कुल कारोबारको Uh, कम्तीमा सत्तरी प्रतिशत चाहिँ बचत र ऋणको नै हुने भयो तर त्योभन्दा बढी बचत र ऋणको कारोबार गरियो भने पनि गरी राज्यले हामीलाई कुनै किसिमको बान्ड्री लगाएको छैन कम्तीमा सत्तरी त गर्नै पऱ्यो त्यो कम्पलसरी भयो अनिवार्य भयो त्यसरी माथि गएर अब उत्पादनसँग सहकारी संस्थाहरूलाई जोड्ने भनेर राज्य र अभियानले जुन किसिमको कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ त्यसको निम्ति चाहिँ करिब करिब उनपचासवटा ऐन नियम कानुनहरू परिवर्तन गर्नुपर्ने छ तपाईँको यो कार्यक्रममा ती ऐन नियम कानुनहरूको बारेमा व्याख्या गर्न सम्भव पनि छैन तर के छ भन्दाखेरि उत्पादनमा जानको निम्ति अहिले राज्यको पोलिसीमा केही परिवर्तन गर्नुपर्ने देखिन्छ उत्पादनमा जाने सहकारीहरूको सुरक्षाको जिम्मा कसले लिने भन्ने प्रश्न पनि हाम्रा अगाडि छ उत्पादित सामग्रीको बजारको व्यवस्थापनको जिम्मा कसले लिने भन्ने कुरा पनि हाम्रो निम्ति जटिल प्रश्न भएर तेर्सिएको छ सँगसँगै उत्पादित सामग्रीको मूल्य शृङ्खला भ्यालु चेन कसरी कायम गर्ने भन्ने कुरा पनि राज्यले चाहिँ स्पष्ट रूपमा पार्न सकेको छैन अहिले त कस्तो छ अवस्था भन्नुहुन्छ भने सहकारी संस्थाहरूको नियमन गर्ने निकाय सङ्घ प्रदेश र स्थानीय तह भनेको चाहिँ सबैभन्दा धेरै सङ्ख्यामा तेइस हजारभन्दा माथि सहकारी संस्थाहरू स्थानीय तहमा छन् स्थानीय तहको नियमनभित्र छन् विडम्बना के छ भने स्थानीय तहमा स्थानीय सरकारमा सहकारीलाई हेर्ने विज्ञहरूको अभाव छ यहाँ त्यसो भएर कतिपय स्थानीय तहले सहकारीको ऐन प्रकाशन गर्न सक्नु भएको छैन नियमावली प्रकाशन गर्न सक्नु भएको छैन उहाँहरूको कार्यकाल पाँच वर्ष बित्न आलिसक आँटिसक्यो सहकारी हेर्ने डेस्कको व्यवस्था गर्न सक्नु भएको छैन नियमनको एकदमै अभाव छ त्यसो भएपछि नियमनै हुन नसकिरहेको अवस्थामा ती सहकारी संस्थाहरू उत्पादनमा कसरी जान सक्लान् नि गम्भीर प्रश्न हाम्रा निम्ति छ प्रदेशकै हकमा पनि प्रदेश एक नम्बरकै प्रदेशको कुरा गर्नुहुन्छ भने नि हिजो अस्ति भर्खर एक वर्ष भयो प्रदेश र रजिस्टर कार्यालय स्थापना भएको अब उत्पादनसँग जानको लागि सहकारी संस्थाहरूले यी कार्यक्रम गर्नुपर्छ भनेर राज्यले अहिलेसम्म प्रदेश सरकारले पनि दिन सकेको छैन सङ्घीय सरकारले पनि प्रकाशन गर्न सकेको छैन त्यस हामी उत्पादनमा कसरी जाने केका लागि जाने त्यसको सेक्युरिटी सुरक्षा कस्तो हुन्छ सुरक्षाको प्रबन्ध कस्तो हुन्छ के उत्पादन गर्ने कसले गर्ने कसरी गर्ने भन्ने विषयमै अन्यल भएको कारणले गर्दा अहिले नै चाहिँ हाम्रो सन्दर्भमा ऋण भएको हुनाले त हामी सोझै बचत तथा ऋणै गर्छौँ जो जो सदस्यहरू चाहिँ उत्पादनमुखी काममा हुनुहुन्छ उहाँहरूलाई हामीले कर्जा दिएर प्रोत्साहन गर्ने हो सोझै संस्थाले उत्पादनमुखी काम गर्ने कुरै रहेन अब हाम्रो सन्दर्भमा चाहिँ खास गरिकन अभियानको सन्दर्भमा भन्यो भने प्रदेश सहकारी सङ्घले जिल्ला सहकारी सङ्घले बहुद्देश्य सहकारी संस्था कृषि सहकारी संस्थाहरू लगायतका संस्थाहरू जो उत्पादनसँग जोडिएर रा, उद्देश्य राख्नु भएको छ उहाँहरूलाई हामीले प्रोत्साहन गर्ने हो उहाँहरूलाई हामीले प्रमोट गर्ने हो तर त्यसको निम्ति अभियानले मात्रै प्रमोट गरेर पुग्दैन राज्यले नै स्पष्ट नीति बनाउनु पर्ने आवश्यकता चाहिँ छ हुन्छ यहाँले हामीलाई समय दिनुभयो अब अन्त्यमा हाम्रो नेपालका बारेमा थोरै आउँदो दिनहरूमा कस्ता कार्यक्रमहरू लिएर जानुहुन्छ अझ रचनात्मक भन्ने कुरा का राख्दै आफ्नो कुरा अन्त्य कुराको निम्ति धन्यवाद गोपालजी हाम्रो नेपालले नीतिमा अब्बलता विधिमा अब्बलता र प्रविधिमा अब्बलता प्रदर्शन गर्ने नीति लिएको छ सोही अनु अनुरूप हाम्रो कार्यक्षेत्र पनि अहिले इलाम र मोरङ जिल्लामा पनि विस्तार भइसकेको अवस्था छ र सँगसँगै तत्त क्षेत्रमा हाम्रो नयाँ नयाँ सेवा केन्द्रहरू पनि हामी थप गर्दै जाने योजनामा छौँ सकेसम्म सदस्यहरूलाई अहिले सहुलियत दरमा कर्जा लगानी गर्ने उहाँहरूलाई व्यावसायिक उन्नतिका निम्ति विभिन्न तालिमहरूको व्यवस्था गर्ने चाहिँ हामीले योजना बनाएका छौँ र खास गरिकन राहत र उद्धारका कार्यक्रमहरूमा सदस्यहरूको प्रोटेक्सनको सुरक्षाको कुराहरूमा चाहिँ हामीले बढी ध्यान दिएका छौँ कोभिडकै कारणले बिमा हामी संस्थाले चाहिँ तपाईँलाई म जानकारी गरौँ कि धेरै लगभग तिन हजार जति सदस्यहरूको हामीले चाहिँ संस्थाकै तर्फबाट कोभिडको बिमा गरिदिएका थियौँ त्यो चाहिँ नौलो प्रयास हामीले थालनी गरेका थियौँ झापाका सहकारी संस्थाहरूको हकमा र आज कतिपय सदस्यहरूले त्यो कोभिडको भुक्तानी पनि पाइराख्नु भएको अवस्था छ त्यसले पनि संस्थाले चाहिँ सदस्यलाई सुरक्षा कसरी गर्न सकिन्छ उहाँहरूलाई चाहिँ गुणस्तरीय सेवा कसरी प्रदान गर्न सकिन्छ र उहाँहरूको आवश्यकता कसरी परिपूर्ति गर्न सकिन्छ भनेरै हाम्रो ध्यान चाहिँ केन्द्रित गरेका छ हस् धन्यवाद हस् धन्यवाद यो महत्त्वपूर्ण समयको निम्ति यहाँहरूको साझा मज डट कम र तपाईँ गोपाल काफले जिउलाई पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु संस्थाको तर्फबाट यो अवसरको निम्ति